नमस्कार दर्शकवृन्द, आज सिक्किम क्रनिकल टिम तपाईहरूलाई पश्चिम सिक्किमको डिस्ट्रिक्ट हेडक्वार्टर गेजिङदेखि लगभग 10 किलोमिटर टाढा अवस्थित नाको चुम्बुङ गाउँमा लिएर आएका छौँ। यो गाउँ बारा सिङयाङ चुम्बुङ जिपियु अन्तर्गत पर्ने गर्दछ र यस गाउँको विशेषता के छ भने यस गाउँका जति पनि कृषकहरू हुनुहुन्छ उहाँ अति नै प्रगतिशील हुनुहुन्छ, प्रोग्रेसिभ हुनुहुन्छ र उहाँहरूले एकदमै युद्ध स्तरमा किवी कल्टिभेसन गरिरहनु भएको छ। अनि आज हामी यसै गाउँका एकजना किवी कृषक मिस्टर पाल्छेन दोर्जी भुटियासँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस् कुराकानी गरौँ। पाल्छेनज्यू नमस्कार, तपाईँलाई। नमस्कार। सन्चै हुनुहुन्छ? हजुर। कति उमेर पुग्नुभयो तपाईँ? 53 वर्ष पुग्दैछु नि। 53 वर्ष पुग्नुभयो। अनि जुन किवीको कल्टिभेसन छ है, यो किवीको जुन खेतीपाती चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभएको? यो हामीले 2012 देखि स्टार्ट गरेको। यो डिपार्टमेन्टले नै सबै बिरुवाहरू उहाँले दिनुभयो र डिपार्टमेन्टले यो जति भएको छ पोलहरू पनि उहाँलाई दिनुभयो र सबै कसरी रोप्नुपर्ने, कटिङ कसरी गर्नुपर्ने ट्रेनिङ सब डिपार्टमेन्टले नै दिनुभएको थियो। अनि हामीले देख्यौँ है, तपाईँले अति नै राम्रो पाराले किवी कल्टिभेसन गरिरहनु भएको रहेछ होइन। यो किवी यो जुन फ्रुट छ नि, यो चाहिँ कस्तो हुन्छ? यो फ्रुट चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न। यो चाहिँ अब अहिले अमिलो छ। अब यो नोभेम्बर डिसेम्बरमा टिपेर चाहिँ राख्नुपर्छ। अलिक राखेपछि अन्त पाकेपछि एकदमै गुलियो मिठो खालको टेस्टै अर्को खालको छ यो। अनि कुन महिनामा चाहिँ यो ठिक्कै रेडी हुन्छ? यो नोभेम्बर र डिसेम्बरमा चाहिँ टिपेर राखेर 1-2 दिन हप्ता दिन जस्तो राख्यो भने चाहिँ आफै पाक्छ, गिल्लो हुन्छ, त्यहाँदेखि खानु लायकको हुन्छ। अनि यो जुन तपाईँले मैले देखेँ कि ठुलो एरिया रहेछ तपाईँले किवी कल्टिभेसन गरिरहनु भएको है। अनि हामीलाई अलिकति भनिदिनुहोस् न कि प्रत्येक साल कति क्विन्टल किवी तपाईँ निकाल्नुहुन्छ? मैले रोपेको अब 2012मा 13-14देखि अलिअलि निस्क्यो। अहिले चाहिँ झन्डै 8-9 क्विन्टल जस्तो, 8-9 क्विन्टल जस्तो निस्किन्छ। भनेपछि 900 किलो जति? 900 किलो जति निस्किन्छ। अनि यसलाई चाहिँ कहाँ बेच्नुहुन्छ तपाईँ? यो चाहिँ डिपार्टमेन्टले उहाँले नै लानुहुन्छ, सिम्फेडलाई दिएर। उहाँले सिम्फेडलाई अब कहाँ सप्लाई गर्छ त्यो त हामीले याद पनि भएन। डिपार्टमेन्टले नै उठाइदिनुहुन्छ। पर केजीको 150, अब ए ग्रेडको छ भने चाहिँ 200सम्म दिनुहुन्छ। ठुलो ए ग्रेड बन्यो भने झन्डै एउटामा 100 ग्राम जस्तो हुन्छ। अनि कतिको स्याहार्नुपर्छ यो फ्रुटलाई? यो पहिला रोप्दा चाहिँ पुरा दुःख थियो। अहिले चाहिँ अब स्याहार्नु पर्दैन, त्यति साह्रो छैन। यो अहिले हामीले जब फ्रुट टिपेपछि, यसको टिपिसकेपछि यो हाँगाहरू काट्नुपर्ने छ। यो जति यो लामोहरू यस्तोहरू काटेर एकताल हिउँदोमा काट्नु, डिसेम्बरमा काट्नुपर्ने छ। त्यहाँदेखि मल हाल्नुपर्ने छ फेदमा, झारसार गोड्दै छोडिदियो। त्यहाँदेखि मार्च अप्रिलमा फेरि फुल लागेर फलिहाल्छ। त्यहाँदेखि जुन जुलाईमा फेरि यसरी जुन चाहिँ यो नफल्ने लामो जान्छ। फेरि यो यतिको राख्यो भने 2 पाटी बेरिन्छ, यसलाई काट्नुपर्ने, 2 खेप चाहिँ दुःख गर्नुपर्ने, त्यति नै हो। अनि यो जुन नाको चुम्बुङ गाउँ छ, आउनुहोस्, नाको चुम्बुङ गाउँमा कतिजना कृषकहरूले चाहिँ यो किवी कल्टिभेसन गर्नुहुन्छ? झन्डै यहाँ हामी 45-50 घरले चाहिँ यो यसो रोपेको छ। हजुर। डिपार्टमेन्टले दिनुभएको, सबै डिपार्टमेन्टले यो बिरुवाहरू सब दिएर राखेर 40-50 घरले चाहिँ हामी अहिले उब्जाउ गर्दैछौँ हामी। अनि कतिको मेहनत चाहिन्छ यो फ्रुटलाई उब्जाउन? यो त पहिला बिरुवा लाउँदाखेरि चाहिँ मेहनत थियो। अब अहिले जब फल्नु थालेपछि त्यही साह्रो मेहनत पनि छैन। वर्षमा 2 खेप चाहिँ कटिङ गर्नुपर्छ। 1 खेप मल हाल्यो, त्यहाँदेखि फलिबस्छ। अनि यसलाई त महँगो फ्रुट पनि भन्दो रहेछ नि है? हजुर, यो चाहिँ अहिले महँगो भन्छ खोइ। अनि योभन्दा अगाडि चाहिँ यो बारीमा के को खेतीपाती गर्नुहुन्थ्यो? यहाँ त हामी पहिला मकै यसो छर्थ्यो। जब डिपार्टमेन्टले दिनुभयो यो रोपेर अलैँची लगायो। यहाँ अलैँची पनि एकताल मजाले फल्यो। अब अलैँची चाहिँ 4-5 साल चाहिँ फल्छ, त्यहाँदेखि त नहुँदो रहेछ, मल सकिँदो रहेछ। अब 1-2 साल यतिकै छोडेर फेरि लगायो भने चाहिँ फेरि अलैँची पनि मुनि भएर हुन्छ। अनि डिपार्टमेन्टले चाहिँ तपाईँहरूलाई प्रत्येक वर्ष कतिवटा स्याप्लिङ्सहरू दिँदैछ यो किवीको? अनि यसको लागि के उहाँहरूले के पैसा लिनुहुन्छ? पैसा त लिँदैन, सब फ्री हो। यो के अरे बिरुवा पनि फ्री, त्यहाँदेखि यो पोलहरू पनि डिपार्टमेन्टले सब फ्री हो। त्यो माथि फेरि मलहरू पनि डिपार्टमेन्टले सालमा हामीलाई दिइबस्नुहुन्छ। डिपार्टमेन्टले नै
अनि यो खेतीमा कुनै फर्टिलाइजर केमिकलहरू युज गर्नुहुन्छ तपाईँ? त्यसो त फर्टिलाइजर त केही युज गरेको छौँ, खै गाईको मल मात्रै यहाँ। हजुर। अन्त डिपार्टमेन्टले त्यो भर्मी कम्पोस्ट दिन्छ, त्योसँग मिसाएर गाईको मल चाहिँ फिटाएर फेदमा हाल्नुपर्ने। अन्त तपाईँलाई कस्तो लाग्छ कि अब मार्केटिङ जुन छ अब अझै बृहत रूपमा हुनपर्ने किवीको, किनभने अब तपाईँले लगभग 9 क्विन्टल निकाल्दो रहेछ प्रत्येक साल होइन, अझै अब यो यसलाई बाहिर लानको लागि चाँजो मिलाउनु पर्ने के छ समस्या चाहिँ मेनली मार्केटिङलाई लिएर? मार्केटिङ अब डिपार्टमेन्टले चाहिँ बाहिर सप्लाई गरिदियो भने चाहिँ हामीलाई पनि कृषकलाई पनि अलिक दाम पनि राम्रो पाउने, हामी त्यही आशा राख्दै डिपार्टमेन्टलाई त्यही बिन्ती चढाउँछ। अब बाहिर फरेनतिर चाहिँ सप्लाई गरिदिनु भयो भने चाहिँ हामीलाई पनि अलिक फाइदा हुन्छ भनेर त्यही आशा राख्दैछु। अब कति युवाहरू छन्, कति मानिसहरू छन् जसको जमिन छ है, तर उहाँहरू खेतीपाती गर्न चाहनुहुन्न नि है, अनि उहाँहरूको लागि चाहिँ के सन्देश छ कि किवी कल्टिभेसन गरेर पनि आफ्नो जीवन चलाउनु सक्छ, लाइभलीहुड धान्नु सक्छ? किवीको खेती गऱ्यो भने चाहिँ अहिलेको युवाहरूलाई मेरोबाट एकदम गुड सजेसन, किवी खेती गऱ्यो भने चाहिँ दुःख केही छैन। अरूमा चाहिँ दुःख छ, यो किवीमा चाहिँ फर्स्टमा यो बिरुवा लाउँदाखेरि चाहिँ 1 साल 2 साल चाहिँ दुःख छ, पर्खिनु पर्यो। त्यहाँदेखि सालमा 2 खेप मात्रै हो, एकताल यो हाँगा काट्नु मात्रै मल हाल्यो भने फलिगयो। एकदम सजिलो छ किवी चाहिँ, बेसी मेहनत पनि छैन, बेसी इन्भेस्टमेन्ट पनि छैन, तर रिटर्न चाहिँ राम्रो छ। रिटर्न चाहिँ राम्रो छ, फल्नु थालेपछि आमदाम चाहिँ राम्रो छ यसको। अनि किवी बाहेक तपाईँ अरू के खेतीपाती गर्नुहुन्छ? किवी बाहेक अरू साग सब्जीहरू पनि लाउँछु। यहाँ खर्सानी भयो, यो भैँसी सिङ्गीहरू, तिते करेलाहरू, फुलकोपी, बन्दाकोपी अलिअलि तिनीहरू पनि लाउँछु, सब्जीहरू पनि। खुसी हुनुहुन्छ तपाईँ खेती गरेर? खेती गरेर एकदम खुसी हो, किनभने हामीलाई जिउ पनि एकदम फिट बस्दो रहेछ, रोगसोग केही पनि लाग्दैन, मेहनत पसिना निस्किन्छ, जिउलाई एकदम निरोगी हुन्छ। अनि अब है यो कोभिड-19 को प्रकोप चलिरहेको छ नि, तपाईँहरू जस्तो कृषकलाई कुनै प्रकारको समस्याहरू भयो? हामीले त यो त्यस्तो समस्या केही भएन, हामी आफै रोप्यो, यहाँ पुगिरहेको थियो। त्यही अलिकति अब बजार जानु, तेल र नुन चाहिँ किन्नु जानुपर्ने हो, अरू केही किन्नु पर्दैन। सबै हामी बस्तीमा सबै यहाँ सागसब्जी रोपेर त्यहीँबाट भइहाल्थ्यो। अनि यो सागसब्जी बेचेर पनि तपाईँहरूलाई अलिकति फाइदा त भयो होला नि होइन? हजुर, हामी सागसब्जी रोपेर पनि हामीलाई अब यो नोकरी काम गऱ्यो भने महिनामा एकताल स्यालेरी हेर्नु पाउँछ, पैसा हातमा आउँछ। यो सागसब्जी रोप्यो भने बस्तीमा गऱ्यो भने महिनैभरि दिनै पछि 24 घन्टा पैसा अलिअलि हातमा चाहिँ परिबस्छ यो सागसब्जीले गर्दाखेरि। अनि खुसी हुनुहुन्छ कृषि गरेर? एकदम खुसी छु म पनि। किवी खेती गर्नमा कृषकहरूलाई बागवानी विभागले पनि धेरै सहयोग पुर्याउँदै आइरहेको छ। अहिले मसँग पश्चिम सिक्किमको हर्टिकल्चर डिपार्टमेन्टका जोइन्ट डाइरेक्टर मिस्टर कर्मा शेर्पा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हामीले यहाँनिर फिल्डमा आएर ग्राउन्ड रिपोर्टिङ जब गऱ्यौँ, हामीले देख्यौँ कि किवी कल्टिभेसन यो भेगमा धेरै नै गरिँदो रहेछ। कृषकहरूलाई के कस्तो सपोर्ट अनि सहयोग तपाईँहरू विभागको तर्फबाट दिइरहनु भएको छ? सर्वप्रथम तपाईँ सबैलाई नमस्कार र स्वागत जनाउँदै म बागवानी विभागको तर्फबाट है पश्चिम जिल्ला हजुरहरूलाई यो किवी विषयमा म जानकारी दिन गइरहेको छु। र विशेष यो जुन किवी छ यसलाई हामीले जस्तै अब गाउँले भाषामा भन्नुपर्दा चाहिँ ठेकीफल भन्दा पनि मिलिन्छ। र अब यो खेती चाहिँ अब विभागद्वारा 10-15 वर्ष अगाडिदेखि नै गर्दै आएको हो। र यसमा चाहिँ के थियो भने अब विभागले बिजनहरू वितरण गरेर गाउँलेलाई दिने गर्छ र त्यति राम्रो फस्टेको थिएन, यो जुन प्रोडक्सन भएर यसरी फलेको थिएन। र बादमा फेरि हामी विभागले नै हामीले यसलाई यो के गर्दा चाहिँ यसलाई चाहिँ ठिक हुन्छ र किन चाहिँ यो बेरिङ आउँदैन भन्दाखेरि बादमा हामीले फेरि यसको रिसर्च गरेर उहाँहरू हामीले सबैले एउटा ब्रेन स्टर्मिङ गरेर चाहिँ बादमा यसमा चाहिँ यो चाल पायो कि यसमा चाहिँ प्रुनिङ थ्रिनिङ गर्नुपर्ने रहेछ, मेल फिमेल हुँदो रहेछ भनेर। र त्यस बादमा चाहिँ हामीले यसको जुन मेल फिमेलको रेसियो पनि मिलाएर र यसमा हामीले जुन चाहिँ प्रुनिङ छ यसमा 2 पल्ट प्रुनिङ गरिन्छ, एउटा विन्टर प्रुनिङ र समर प्रुनिङ। त्यो गर्ने बादमा चाहिँ यसरी अहिले एकदम बियरिङमा आएर फ्रुटिङ भएर चाहिँ गाउँलेहरूले एकदम फाइदा लिइरहनु भएको छ र तपाईँले यहाँ देख्नु पनि हुँदैछ। अनि अर्को कुरो, पश्चिम सिक्किममा विशेष त कुन क्षेत्र गाउँमा चाहिँ यो किवीको खेतीपाती गरिन्छ? र विशेष गरी यो जुन पश्चिम जिल्ला छ यसमा चाहिँ हामीले बुढियाखोप, दोदोक, यङसुम, सिङलिङ, नाकुचुम्बुङ यो जग्गामा चाहिँ एकदमै यसको पोटेन्सियल छ। र यो विशेष गरी अब मिड अल्टिट्युडदेखि लिएर चाहिँ अलिक हाईभन्दा अलिक
अलिकति मुनिपट्टि त्यो एकदम हाई अल्टिच्युडमा पनि हुँदैन, त्यहाँ अब फ्रस्टहरूले गर्दाखेरि यसको अलिकति फ्रुटिङहरू हुनुमा यसमा बाधा आउँछ र त्यस कारणले गर्दाखेरि यो मिड अल्टिच्युडमा चाहिँ एकदम राम्रो हुँदो रहेछ। जस्तै हाम्रो यो बेगा भयो, दोदक भयो, यो बुढियाखोप भयो, र यसरी नाकुचुम्बुङ भयो, यहाँनिर चाहिँ एकदमै फिजिबल छ र गाउँलेले यसको एकदमै लाभ उठाइरहनु भएको छ। अनि यो किवीको अरू बाई प्रडक्ट चाहिँ के हुन्छ र यसको अब हामीले जस्तै अब यो एकदमै बृहत रूपमा एकदम लार्ज स्केलमा प्रोडक्सन हुँदाखेरि कति समयमा चाहिँ हामीले मार्केटिङ गर्नु पनि यसलाई असुविधा हुन्छ र त्यो टाइममा चाहिँ एकदम ओभर म्याच्योर भएर जान्छ। र यसलाई चाहिँ हामीले विभागले चाहिँ के भनेको छ भने गाउँलेहरूलाई यो जति पनि तपाईँको ओभर म्याच्योर हुन्छ त्यसलाई चाहिँ तपाईँहरूले वाइन प्रिपेयर गर्नु भनेर हामीले त्यसरी यहाँ एसएचजीहरू छ उहाँहरूलाई सहयोग गरेर, जस्तै अस्ति केबीकेले पनि उहाँहरूलाई तालिमहरू दिएर यसरी विभागले पनि लागेर चाहिँ उहाँहरूले यो किवीको वाइन पनि यहाँ बनाउने गर्छ र अहिले हामी तपाईँहरूलाई लिएर पनि जानेछ त्यहाँनिर उहाँहरूले कसरी यो किवीको वाइनहरू बनाएर उहाँले बेच्नु हुँदैछ भनेर। र यो जति पनि प्रडक्ट छ यो किवी छ एकदमै खेर जान्दैन, एकदमै यो गाउँलेले एकदमै यसको दाना पनि बेच्छ र साथसाथमा यसको पछि ओभर म्याच्योर भयो भने यसलाई वाइनहरू बनाएर यसको भ्यालु एडिसन गरेर पनि बेच्दैछ। अनि जब हामी प्राइसिङको कुरा गर्दछौँ, किवी अलिकति महँगो नै फ्रुट हो है, यसको विशेषता मतलब मेडिसिनल केही यस्तो भ्याल्यु छ जसले गर्दाखेरि अलिकति महँगो हो यो? यसमा यस्तो छ, अब यो किवी हेर्नु हो भने यो हाई भ्यालु क्रपमा आउँछ र यसमा विशेष गरी अब एन्टी अक्सिडेन्ट्सहरू छ है, यसमा र भिटामिन्सहरू मिनरल्सहरू पनि पुरै छ र यसलाई चाहिँ अब म्याक्सिमम् जो छ अब अलिकति हेर्नु हो भने जुन सहरतिर बस्ने गर्छ है, जो अब इम्प्लोयरहरू हुनुहुन्छ जसको आम्दानीहरू अलिक बेसी छ, यो अलिकति क्यास क्रप अलिक हाई भ्यालु हुन कारणले गर्दाखेरि उहाँहरूले चाहिँ बेसी प्रिफर गर्छ। र अब जस्तो अब गाउँ बस्तीमा बस्दा चाहिँ उहाँहरू खेतीपाती गरेर त्यति बिमार रोग पनि हुँदैन र यो किवी जुन चाहिँ अब सहर बजारमा सहरहरू हुन्छ एकदमै उहाँहरूलाई एकदम दिनरात बेसी स्ट्रेसहरू छ है, उहाँहरूको त्यति वर्कआउटहरू पनि हुँदैन र उहाँहरूले यो फ्रुट्सहरू चाहिँ एकदम प्रिफर गर्छ र उहाँहरूले अब जस्तै उहाँहरूले बेच्दा पनि यो कम्तीको पनि 200देखि माथि नै बिक्री हुने गर्छ। र अब यो जुन अहिले हाम्रो यो जुन पश्चिम जिल्लाबाट हुँदैछ र लास्ट इयर मैले पनि धेरै उहाँहरूलाई सहयोग गरेर हाम्रो साथीभाइहरू जति पनि हाम्रो आफ्नो कन्ट्रपार्ट कलिग्सहरू छ है, सहरमा बस्नेहरू छ उहाँहरूलाई लगेर मैले पनि धेरै बिक्री गर्नु सहायता गरिदिएँ उहाँहरूलाई र यसको दाम उहाँले राम्रो पाइरहनु भएको छ र उहाँहरूलाई यसको कुनै अहिलेसम्म त यस्तो मार्केटिङको असुविधा भएको छैन। अनि एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि इन्टरनेसनली पनि यसको डिमान्ड राम्रो रहेछ, जस्तै मेरो रिसर्चले भन्छ न्युजिल्यान्ड, इटलीमा है। अनि यो एक्सपोर्ट गर्नको लागि कुन प्रकारको चाँजोहरू तपाईँले मिलाउनुहुन्छ अथवा भविष्यमा? यस्तो छ, अब यो जुन एक्सपोर्टको लागि चाहिँ अहिले अब विभागबाट धेरै अब हाम्रो जुन चाहिँ एउटा स्किम छ MOBCD भनेर मिसन अर्ग्यानिक भ्यालु चेन डेभलपमेन्टबाट, त्यसबाट पनि यो अब भ्यालु एडिसनको लागि यो पोस्ट हार्भेस्ट टेक्नोलोजीहरू जति पनि छ यसमा भ्यालु एडिसन गरेर ट्यागिङ गरेर जुन अर्ग्यानिक सिक्किमको ट्यागिङ छ त्यो गरेर यसलाई हामी एक्सपोर्ट गर्ने। त्यसो गर्दा चाहिँ के हुन्छ भने गाउँलेले एकदमै यसको मूल्य राम्रो पाउँछ र अब विभाग पनि यसमा लागि परिरहेछ र अहिले सरकार पनि लागि परिरहनु भएको छ र सरकारले पनि अहिले माननीय मन्त्री हाम्रो लोकनाथ शर्मा सर हुनुहुन्छ, उहाँले पनि बारम्बार भनिरहनु भएको छ, अहिले हामीलाई पनि यसरी सजेस्ट गर्नुभएको छ। यो गाउँलेको जति पनि यो फलहरू यो जति पनि सागसब्जीहरू हुँदैछ यसलाई हामीले कसो गरेर हुन्छ यो अर्ग्यानिक भएको हाम्रो जुन सिक्किम छ यसलाई बेसीभन्दा बेसी यसलाई लाभ उठाउनुपर्छ भनेर र हामी पनि लागि परेर गाउँलेहरूलाई यही कुरा गर्दैछौँ कि तपाईँहरूको यो जति पनि प्रडक्ट छ यो सरकार पनि लागिरहनु भएको छ र विभाग पनि छ र तपाईँहरू पनि हामी मिलेर काँधमा काँध मिलाएर यसलाई चाहिँ अब अझै फस्टाएर लैजाउँ भनेर चाहिँ हामी पनि यसरी एकदमै ग्राउन्ड जिरोमै गएर हामीले गाउँ बस्तीमा गएर उहाँहरूलाई यसरी सचेतना कार्यक्रमहरू पनि गर्दैछ र उहाँहरूलाई हामीले बताइ नै रहेको छ र साथै उहाँहरूले अहिले गरि नै रहनु भएको छ। र यस्तो प्रकारले अब यो अहिले पश्चिम जिल्लामा हेर्नु हो भने चाहिँ किवी चाहिँ एकदमै पोटेन्सियल क्रप छ र यो किवीमा चाहिँ के छ भने तपाईँको अब यसमा विभिन्न जात भनौँ या भेराइटी भनिन्छ हामीले जुन छ यो धेरै भेराइटीको हुन्छ। जस्तै अब हामीले यहाँनिर पहिला दिँदाखेरि मोन्टी भन्ने छ, ब्रुनो, हेवर्ट, एलिसियन, तोमरी भन्ने यो भेराइटीहरू हुन्छ। यसमध्ये भेराइटीमा चाहिँ हाम्रो हेवर्ट र एलिसियनको चाहिँ एकदमै यहाँनिर चाहिँ फिजिबल रहेछ र यो भेराइटी चाहिँ एकदम फस्टेर गएको छ र अहिले जति पनि किवी सिक्किमबाट निक्लिन्छ विशेष गरेर चाहिँ यसमा चाहिँ हेवर्ट र एलिसियन दुईवटा भेराइटीको चाहिँ हामीले मार्केटमा अहिले गइरहेको छ र यो दुईवटा भेराइटी चाहिँ एकदम राम्रो हुँदैछ। जस्तै अब हामीले यो नर्थ इस्टमा एउटा कम्पिटिसन भएको थियो, त्यो टाइममा पनि हामीले यो याङसुम जुन गेजिङ बर्मेक समष्टिमा पर्छ त्यहाँबाट पनि त्यहाँ पार्टिसिपेट गरेको थियो। गर्दाखेरि चाहिँ त्यहाँ जुन कम्पिटिसनमा चाहिँ त्यहाँको जुन याङसुमको हाम्रो जुन किवी थियो त्यसको चाहिँ फ्रुट साइजहरूदेखि लिएर सबै उहाँहरूले एक्सपोर्टहरूले गर्दाखेरि चाहिँ
त्यो उहाँहरूले चाहिँ फर्स्ट प्राइज पाउनु भयो र भन्नुहुँदै थियो उहाँले कि किवी सिक्किममा गर्नुभयो भने चाहिँ यसको एकदम हाई भ्यालु छ र सिक्किमको किवीलाई चाहिँ एक्सपोर्ट पनि गर्नु सक्ने क्षमता छ र एकदमै एक्सपोर्ट क्वालिटीको छ, सिक्किममा चाहिँ निकाल्नु सक्ने छ भनेर चाहिँ उहाँहरूले त्यो त्यहाँबाट हामीले उयो पनि प्रमाण पनि पाएको छौँ। र त्यस कारणले हामीले अब सरकार पनि लागेको छ, विभाग पनि लागेर हामीले पनि यही गर्ने चाहनामा छ कि गाउँलेले यो विशेष गरेर चाहिँ उहाँहरूले यो चाहिँ हामीले एक्सपोर्ट गर्नु सक्यो भने चाहिँ उहाँहरूले उचित मूल्य पाएर उहाँहरूको आर्थिक स्थिति जुन छ, उहाँहरूको जुन जीवनशैली छ यो बढेर जाने छ भन्ने आशा राख्दछौँ। अनि कृषकहरूलाई एक्सपोजर टुर पनि दिनुभएको छ तपाईँहरूले? हजुर, हामीले यो किवी कल्टिभेसनको लागि चाहिँ एकदमै अब यो वेस्टमा राम्रो हुँदो रहेछ भनेर चाहिँ हाम्रो डिसी साहब, हाम्रो वेस्ट जुन कर्म आर बुम्पु सर हुनुहुन्छ, उहाँले नै निर्देश गर्नुभएर हामीलाई लास्ट इयर किवी कल्टिभेसन गर्ने फार्मर्सहरूलाई हाम्रो एग्रिकल्चर आत्माबाट उहाँलाई एक्सपोजर भिजिट गरेर लानु भनेर भन्नुभयो र उहाँहरूले फेरि हामीले यहाँबाट ग्रुप बनाएर 10जना फार्मर्सलाई हामीले अरुणाचल प्रदेशको जिरो त्यहाँ लगेर उहाँलाई एक्सपोजर पनि गऱ्यो। उहाँ त्यहाँनिर गएर उहाँले हेर्नुभयो त्यहाँनिर वाइनहरू कसरी बनाउने भन्नेहरू एक्सपोजरहरू पनि हामीले उहाँहरूलाई दिएको छ र त्यस कारणले गर्दा उहाँहरू अझै यसमा रुचि अझै जागेर यसमा अझै यो किवीलाई फस्टाउनेमा गइरहेको छ। मेरो अन्तिम प्रश्न, यदि कुनै कृषकले किवी कल्टिभेसन गर्न चाहे पश्चिम सिक्किममा कसरी सम्पर्क गर्ने स्याप्लिङ्सको लागि? यदि अब कुनै पनि कृषकहरूले यो के भन्छ यो किवी कल्टिभेसन गर्न चाहन्छ भने चाहिँ तपाईँले हाम्रो विभाग छ, जोइन्ट डाइरेक्टर हर्टिकल्चर म स्वयं छ र मेरो नम्बर पनि सार्वजनिक छ, जतासुकै तपाईँले पाइरहनुहुन्छ, उहाँलाई फोन गर्दा पनि हुन्छ। र साथै हाम्रो गाउँमा बस्तीमा हाम्रो हर्टिकल्चर इन्सपेक्टर भेलडब्लु तपाईँको डिप्टी डाइरेक्टर एसडिओहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पर्क गर्नुहुन्छ। र यो यस विषयमा भन्नुपर्दा चाहिँ के छ भने योभन्दा पहिला 2-3 साल अगाडि चाहिँ हाम्रो यो जति पनि स्याप्लिङहरू थियो, यो सिडलिङहरू जति पनि थियो त्यो हामी बाहिरबाट ल्याउँथ्यौँ, अरुणाचल प्रदेशबाट ल्याउने गर्थ्यौँ। र विगत हामीले एक साल अगाडिदेखि चाहिँ हामीले हाम्रै यहीँ पश्चिम जिल्लामै बुढियाखोप फार्ममा चाहिँ यसको सिडलिङ पनि हामी आफै रेज गरेर हामीले अहिले सारा सिक्किममा यसरी वितरण पनि गरिरहेको छ। र एउटा ठुलो उपलब्धि पनि हो हाम्रो सिक्किमको लागि। र यसपालि पनि हामीले पुरा बुढियाखोप फार्ममा सिडलिङ राखेको छ। र जति पनि अब यङ अन्टरप्रेनरहरू हुनुहुन्छ, यङ अब भाइ बहिनीहरू हुन्छ जो खेती पेसालाई अप्नाउनुहुन्छ है, चाहनुहुन्छ, उहाँहरूले यो गर्नुभयो भने चाहिँ एकदमै राम्रो छ। यो किवीमा बेसी तपाईँको अरू खेती जस्तो त्यति तपाईँको के भन्छ यसलाई बेसी मेहनत पनि छैन। यसलाई एकपल्ट रोप्दाखेरि तपाईँले यसको डिस्टेन्स सबै तपाईँले मिलाउनुपर्छ, कम्ती 15 फिटको डिस्टेन्समा मिलाउनु पर्ने हुन्छ। र यसमा मेल फिमेल चाहिँ इम्पोर्टेन्ट हो। र हामीले 9:1 भन्छ, 9वटा फिमेलमा हामीले एउटा मेल दिएर त्यसरी यसलाई पोलिनेसन गरेर चाहिँ यसरी फ्लोटिङ बियरिङ हुन्छ। यदि त्यसमा मेल कमी छ भने चाहिँ फेरि फ्रुटिङहरू हुँदैन। र यो पहिला चाहिँ त्यस्तो अलिकति टेक्निकल प्रब्लमहरू भएको थियो र अहिले यो कुरा सबै हामीले विभागले जान्नुमा आएर चाहिँ यसरी हामीले सबै कुरा यो गर्दा चाहिँ अहिले एकदमै यसमा यो फस्टेर गएको छ। र यो किवी अर्को चाहिँ के छ भने यो बाँदरले पनि नखाँदो रहेछ, किनकि यो एकदम बाहिर अलिकति जुसी हुन कारणले गर्दा बाँदरले पनि एट्याक गर्दैन। अब कतिवटा फसल अहिले बाँदरले बिगार्यो भन्ने है, वाइल्ड एनिमलले बिगार्यो भन्ने खालको कन्फ्लिक्टमा त्यो कुराहरू पनि छ। र त्योतर्फ हेर्दा पनि यो किवी एकदमै लाभदायक छ। र त्यस कारणले गर्दाखेरि यो किवी चाहिँ तपाईँको बाँदरले पनि नखाने। र अर्को कुरा चाहिँ के छ भने यसमा रोग जुन छ, किराहरू छ, यो एकदमै कम्ती लाग्छ। यसमा रोग किरा पनि हेर्नु हो भने एकदम नेग्लिजेबल छ। अरू फसलतिर हेर्नु हो भने यसमा चाहिँ एकदम नेग्लिजेबल छ। त्यस कारणले गर्दाखेरि अब जति पनि यङ हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ है, खेती पेसा अप्नाउनुहुन्छ भने चाहिँ यो किवी एउटा हाम्रो सिक्किमको लागि एउटा एकदमै पोटेन्सियल क्रप छ। र तपाईँहरू आउनुहोस्, हामी हर्टिकल्चर विभागलाई सम्पर्क गर्नुहोस्, हाम्रो फिल्ड लेभलमा सम्पर्क गर्नुहोस्, हामीसँगै सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई यसको टेक्निकल नो हाउदेखि लिएर तपाईँलाई यसलाई कसरी उमार्नुपर्ने, यसलाई कसरी यसको फल तपाईँले हार्भेस्टिङ गर्नुपर्ने, यसलाई कसरी मार्केटिङ, यो सबै विषयमा हामी तपाईँलाई जानकारी दिनु र हामी तपाईँलाई सहयोग गर्नुलाई तयार छौँ। एप्रोक्सिमेटली वेस्ट सिक्किमबाट एन्युअली कति निक्लिन्छ यो कल्टिभेसन? अब जस्तै यो अहिले तपाईँले यो एरियामा मात्रै हेर्नुभयो भने उहाँले जस्तै 900 केजी लगभग भन्दैछ। र अराउन्ड सबै जग्गाबाट हेर्नुहुन्छ 10 to 15 मेट्रिक टन जस्तो चाहिँ यो निक्लिन्छ यहाँनिर, त्यस्तो छ। र अहिले राम्रो मेट्रिक उहाँहरूले सेल गरिरहनु भएको छ र त्यस्तो केही अहिलेसम्म असुविधा आएको छैन मार्केटिङ पनि। नेपालीमा एउटा भनाइ छ, जहाँ इच्छा त्यहाँ उपाय, अनि यसको ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएको छ कृषक पाल्चेन दर्जी भुटियाले। र रोमन गुरुङ अनि स्मिता राईको साथ सिक्किम क्रोनिकल टिम रिपोर्ट गरिरहेको छ नापको चुम्बुङ पश्चिम सिक्किमबाट।